नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। मन्त्री परिषद पुनर्गठन गर्न परामर्श गर्दै प्रधानमन्त्री ओली छलफलका लागि भोलि सचिवालय बैठक बोलाइयो। काठमाडौँ उपत्यकामा 172 सहित 641 संक्रमित थपिए। मृतकको संख्या 104 पुग्यो। 9221 जनाको आइसोलेसनमा उपचार हुँदै। संक्रमित बढेसँगै स्थानीयमा बढ्यो त्रास। अनावश्यक हिँडडुलमा कडाई। स्थानीय तहका धेरै क्षेत्र सील। निषेधाज्ञा र लकडाउन गरिँदै। बाढी पहिरोको जोखिमसँगै देशभरका अधिकांश सडकमा क्षति। बेनी बजारमा बाढीको कटान। समयमै पुल नबन्दा कञ्चनपुरका स्थानीयवासी समस्यामा। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा म्यान्चेस्टर सिटी पराजित। फ्रान्सेली क्लब लियोन 3-1 गोल अन्तरले विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठनको तयारी गरेका छन्। त्यसका लागि प्रधानमन्त्रीले परामर्श सुरु गरेको सचिवालयले जनाएको छ। मन्त्रीमण्डल पुनर्गठनका विषयमा छलफल गर्न भोलि सत्तारूढ नेकपाको सचिवालय बैठक पनि बोलाइएको छ। बैठकमा विवाद समाधान गर्न गठित कार्यदल कामको औपचारिक जिम्मेवारी दिने तथा समसामयिक विषयमा छलफल हुनेछ। अमृतराज काफ्लेको रिपोर्ट। विभाजनको सङ्घारमा पुगेको भनिएको नेकपा विवाद तत्कालका लागि मत्थरुने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पहिलो शर्त बनाएर छलफल सुरु भएको नेकपा स्थायी कमिटी बैठक भने कहिले बस्छ भन्ने टुङ्गो लागेको छैन। तर 1 महिना अघिदेखि बस्नु नसकेको नेकपा सचिवालय बैठक भने सोमबारका लागि बोलाइएको छ। यसअघि नेकपा विवाद समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओली र इतरका शीर्ष नेताहरूले विवाद समाधानका लागि कार्यदल बनाउने सहमति गरेका थिए। त्यही सहमति अनुसार कार्यदल समेत गठन भएर काम सुरु भएको छ, जुन कार्यदलले विवाद समाधानको सूत्र पत्ता लगाएर प्रतिवेदन बनाई बुझाउने जिम्मा पाएको छ। कार्यदलले समाधानको बाटो खोज्ने नेताहरूले बताएका छन्। दुईजना अध्यक्षका बीचमा धेरै गम्भीर छलफल भयो। छलफल पश्चात उहाँहरू एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्नु भएको छ। हाम्रो पार्टीको आन्तरिक जीवनमा जे जस्ता समस्याहरू यस बीचमा देखा परे ती समस्याहरूको सकारात्मक समाधान खोज्दै हामीले नेपाल कम्युनिस्ट पार्टीको एकतालाई अक्षुण्ण राख्नुपर्छ। यो एकतालाई सबल तुल्याउँदै जानुपर्छ। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीमाथि जुन प्रकारको आशा गरेका छन्, अपेक्षा गरेका छन्, विश्वास र भरोसा गरेका छन्, त्यसलाई सार्थक तुल्याउनका निम्ति नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। कार्यदल गठन लगायतका निर्णयपछि नेकपाभित्र देखिएको विवाद तत्कालका लागि समाधान हुने आशा समेत पलाएको विश्लेषकहरूको भनाइ छ। पार्टीका शीर्ष तहका नेताहरूका बीचमा देखिएको पछिल्लो विवाद समाधान उन्मुख देखिएसँगै नेताहरूको जिम्मेवारी हेरफेर हुन सक्ने आकलन गरिएको छ। दुईटा अध्यक्षको बीचमा विवाद हुने, विवादको कुरा आउँछ, त्यसपछि यसलाई सहमतिमा टुङ्ग्याउनको लागि दुईटा अध्यक्षको बीचमा फेरि एक किसिमको सहमति बन्छ। फेरि त्यो सहमति भाँडिन्छ अनि फेरि के भनेदेखि अध्यक्षहरूको बीचमा के भने वार्ता हुन्छ। भनेपछि यो के भने सहमति, विवाद अनि फेरि के भनेदेखि सहमति, यस्तो किसिमको गोलचक्करमा फसिरहेको छ। तर निर्णायक परिणाम भने नआउने एउटा नेपाली उखान छ, भ्यागुताको धार्नी कहिले पुग्दैन। किन भ्यागुतो के भनेदेखि पुर्याउन लाग्यो एउटा भ्यागुतो उफ्रिन्छ, फेरि पनि के भने तौल के भने कम के भनेदेखि भइरहेको छ। त्यस्तै स्थिति अहिले नेकपाभित्रको के भने अहिले विवाद के भनेदेखि भइरहेको छ। नेकपा नेताहरूका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्ष नै प्रधानमन्त्री रहने र अर्का अध्यक्ष प्रचण्डलाई महाधिवेशन आयोजक कमिटीको संयोजक बनाएर अघि बढ्ने विषयमा छलफल सुरु भएको जनाइएको छ। त्यसबाहेक नेकपा विवाद मत्थर हुने सङ्केत देखिएसँगै बोलाइएको सचिवालय बैठकको एजेन्डा सार्वजनिक भइसकेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेको जनाइएको छ। सबै पक्षलाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारीका बीच बोलाइएको सचिवालय बैठकले आवश्यक निर्णय गर्ने अपेक्षा लिइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपालमा कोरोना
पछिल्लो 24 घण्टामा थप 641 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 26,660 पुगेको छ भने थप 2 जनाको कोरोनाले मृत्यु हुँदा मृतकको संख्या 104 पुगेको छ। मेनुका श्रेष्ठको रिपोर्ट। सरकारले 120 दिनको अत्यासलाग्दो लकडाउन हटाएर फेरि केही प्रतिबन्धहरू कायम गरे पनि कोरोना भाइरसको संक्रमण बढ्दो छ। आइतबार अहिलेसम्मकै सर्वाधिक 12,247 जनाको PCR परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 172 सहित 641 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 26,660 पुगेको छ। प्रादेशिक अस्पतालमा प्रयोगशालामा कैलालीका 1 जना र कञ्चनपुरका 4 जना, सूर्य ल्याब काठमाडौँमा बाराका 1 जना, झापाका 1 जना र काठमाडौँका 6 जना, स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, धनुषाका 1 जना, काठमाडौँका 9 जना र ललितपुरका 6 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 24 जना, ललितपुरका 2 जना, सर्लाहीका 1 जना, त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बर्दियाका 1 जना, भक्तपुरका 3 जना, कैलालीका 2 जना, काठमाडौँका 29 जना, लमजुङका 1 जना, नवलपरासी पश्चिमका 2 जना, पर्सा र ताप्लेजुङका 1-1 जना गरी जम्मा 218 महिला र 423 पुरुष गरी जम्मा 641 जना। आज 2 जनाको दुःखद निधन भएको छ। पर्सा जिल्लामा 1 जना र मोरङमा पर्सा जिल्लामा 1 जना पुरुष र मोरङमा 1 जना महिला हुनुहुन्छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार उपत्यकामा संक्रमित 172 मध्ये 126 जना काठमाडौँका छन् भने ललितपुरका 38 तथा भक्तपुरका 8 जना छन्। यी बाहेक 469 जना उपत्यका बाहिरका छन्। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा थप 134 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 17,335 पुगेको छ। आइतबार 134 जना संक्रमण मुक्त तथा 641 संक्रमित थपिएसँगै सक्रिय संक्रमित अर्थात् उपचाररत व्यक्तिहरूको संख्या 9,221 पुगेको छ। प्रदेश नम्बर 1 मा 958 जना, गण्डकी प्रदेशमा 280 जना, प्रदेश नम्बर 5 मा 821 जना, कर्णाली प्रदेशमा 222 जना र सुदूरपश्चिम प्रदेशमा 782 सक्रिय संक्रमित छन्। काठमाडौँ, मोरङ, पर्सा, रौतहट र महोत्तरीमा भने 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै विगत 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साका 1 पुरुष र मोरङकी 1 महिला रहेको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 104 पुगेको छ। स्थानीय प्रशासनले पर्सामा निषेधाज्ञा थप कडा पार्न आजदेखि सेना परिचालन गरेको छ। निषेधाज्ञालाई थप प्रभावकारी बनाउन फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मीको सहयोगका लागि सेनालाई सडकमा उतारिएको पर्साका प्रमुख जिल्लाधिकारी असमान तामाङले जानकारी दिनुभयो। दिन प्रतिदिन संक्रमितको संख्या बढ्न थालेपछि नियन्त्रणमा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई सहयोग गर्न सेना परिचालन गरिएको हो। 15 दिन थप निषेधाज्ञा कडाई गरिए कोभिड-19 नियन्त्रण गर्न सकिने भन्दै स्थानीय प्रशासनले सेना परिचालन गरेको जनाएको छ। प्रशासनको निर्णयसँगै वीरगञ्जको मुख्य सडकमा आज दिउँसोदेखि सेनाको गस्ती सुरु भएको छ। हातमा लट्ठी तथा हतियार लिएर सेनाले गस्ती सुरु गरेको हो। सडकमा आवतजावत गर्नेलाई नियन्त्रणमा लिने काम गरिरहेको छ। अटेरी गर्नेलाई लाठीचार्ज समेत गर्ने गरेको प्रत्यक्षदर्शीले बताएका छन्। वीरगञ्जमा साउन 10 गतेदेखि पुरै पर्सा जिल्लामा साउन 19 गतेदेखि निषेधाज्ञा छ। निषेधाज्ञा जारी गरे पनि खाद्यान्न लगायतको पसल बन्द हुँदा खाद्यान्न सामग्री खरिद गर्न बजारभरि भौतारिँदा भिडभाड बढ्न थाले पनि थप कडाई गर्न सेना खटाइएको हो। जिल्लामा निषेधाज्ञा गरेको 23औं दिन पुगेको छ। पश्चिम नवलपरासीमा पनि समुदायमा कोरोना संक्रमण देखिएपछि गैरातीदेखि निषेधाज्ञा जारी भएको छ। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले गैरातीदेखि 12 बजे
बाट लागू हुने गरी आगामी भदौ 6 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिभर भेला, गोष्ठी, सेमिनार, सामूहिक जमघट गर्न रोक लगाइएको छ। जिल्ला सुरक्षा समितिको शुक्रबार बसेको बैठकले जारी गरेको निषेधाज्ञामा सरकारी एवं बैंक तथा वित्तीय संस्थाहरूमा विद्युतीय सेवा बाहेक सर्वसाधारणको उपस्थितिमा गरिने सबै सेवा बन्द गरिएको जनाइएको छ। त्यस्तै अनावश्यक रूपमा हिँडडुल गर्न समेत रोक लगाइएको छ। धार्मिक स्थलमा दैनिक पूजा बाहेक अन्य गतिविधि गर्न रोक लगाइएको छ भने चाडपर्व पनि घरमै मनाउन भनिएको छ। कोरोना संक्रमित बढेपछि सिन्धुपाल्चोकमा भोलिदेखि लकडाउन गरिने भएको छ। शनिबार बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले भदौ 1बाट 1 सातासम्म जिल्ला लकडाउन गर्ने निर्णय गरेको हो। कोरोना नियन्त्रणका लागि तत्काल थप सतर्कता अपनाउनुका साथै नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई कडाइका साथ लागू गराइने निर्णय भएको छ। जिल्लाका केही स्थानीय तहमा समेत कोभिड-19 का संक्रमित देखिएको भन्दै कोरोना रोकथाम जिल्ला समितिले जिल्लाभर लकडाउनको निर्णय गरेको हो। यो निर्णयसँगै भदौ 1 देखि कुनै पनि व्यक्ति अत्यावश्यक बाहेक काम घर बाहिर निस्कन पाउने छैनन्। त्यस्तै सार्वजनिक सवारी साधन बन्द हुने छन् भने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अत्यावश्यक सेवाका कर्मचारी मात्र हिँडडुल गर्न पाउनेछन्। होटल तथा रेस्टुरेन्ट, विद्यालय, सभा, गोष्ठी, तालिम, सेमिनार, प्रदर्शन, सैलुन, खेलकुद गतिविधि सञ्चालन गर्न पाइने छैन। त्यस्तै ब्याङ्क र गैर सरकारी कार्यालय आवश्यक सेवा प्रदान गर्न दिनको 11 देखि 2 बजेसम्म सञ्चालन गर्न दिने समेत निर्णय भएको छ। लकडाउनको समयमा सबै नागरिक सामाजिक दूरी कायम गर्दै घरभित्रै बसिदिन प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले अनुरोध गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरिएसँगै जनजीवन प्रभावित भएको छ। भरतपुरमा निषेधाज्ञा जारी भएसँगै उद्योग, कलकारखाना, बजार र यातायात न्यून सञ्चालनमा छन्। अत्यावश्यक बाहेकका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। चितवनका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईद्वारा जारी सूचनामा भदौ 5 गतेसम्मका लागि भरतपुरमा निषेधाज्ञा जारी गरिएको उल्लेख छ। निषेधाज्ञा जारी भएसँगै राजमार्गमा अत्यावश्यक र लामो दूरीका सवारी साधन मात्र चलेका छन्। अत्यावश्यक सामग्री खरिदका लागि बिहान र बेलुका 5 बजेदेखि 8 बजेसम्म पसल खोल्न दिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि भरतपुर महानगरपालिकाका सम्पूर्ण क्षेत्रभित्र लागू हुने गरी निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी भट्टराईले जानकारी दिनुभयो। आदेशको अवज्ञा गरिएमा प्रचलित कानुन बमोजिम कारबाही गरिने उहाँले बताउनुभयो। भरतपुर महानगरमा गएको 4 दिनमा 30 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँको नयाँबानी, सोर, बुद्धनगर, थापागाउँ, बिजुली बजार क्षेत्र सिल गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को कार्यालयले नयाँबानी, सोर, बुद्धनगर सहित आफ्नो वडा क्षेत्रमा सिल गरेको हो। कोरोना संक्रमण फैलिरहेकाले यस 10 नम्बर वडा अन्तर्गत धेरैजनामा कोरोना पोजिटिभ देखिएकाले नागरिकको भिड बढेसँगै जोखिम पनि बढ्ने हुँदा अर्को सूचना प्रकाशित नभएसम्मका लागि सिल गरिएको वडा कार्यालयले जनाएको छ। सिल गरिएपछि वडाभित्र कडाई गरिएको छ। भित्री गल्लीमा खुलेका खाजा घरलाई प्रहरीले बन्द गराएको छ भने अटेरगटेलाई नियन्त्रणमा पनि लिएको छ। वडाभित्र फुटपाथ, पसल, मठ मन्दिरमा नित्य बाहेकका अन्य पूजापाठ, कबाडी सङ्कलन, चिया पसल, पान पसल, मदिराको खुद्रा बिक्री गर्न निषेध गरिएको छ। त्यस्तै जिम हल, ब्युटी पार्लर, सैलुन सञ्चालन गर्न र भिडभाड हुने कुनै पनि कार्य गर्न रोक लगाइएको छ। काठमाडौँ छिने नाका बन्द गरेको सरकारले आन्तरिक रूपमा उपत्यकाभित्र सवारी सञ्चालन गर्न दिएको छ। अहिले जोर बिजोर प्रणालीमा सवारी सञ्चालन भइरहेका छन्। लकडाउनको अन्त्य भएसँगै शनिबारदेखि सार्वजनिक गतिविधिमा कडाई गरेको सरकारले सवारी सञ्चालनको मात्र अनुमति दिँदा व्यवसायी मारमा परेका छन्। उनीहरूले सरकारको दोधारे निर्णयले काम गर्न कठिन भएको गुनासो गरेका छन्। कस्तो छ त उपत्यकामा सार्वजनिक यातायातको अवस्था? कुलचन्द्र विष्टको रिपोर्ट। लकडाउन अन्त्यको घोषणासँगै निश्चित मापदण्डका आधारमा सञ्चालनमा आएको सार्वजनिक सवारी साधन अहिले भने जोरबिजोरका आधारमा चलिरहेका छन्। कोरोना संक्रमण बढ्न थालेपछि काठमाडौँ उपत्यकाभित्र नै र बाहिरिने सवारीका लागि प्रतिबन्ध लगाइएको छ।
उपत्यकामा सार्वजनिक गतिविधिमा कडाई गरिएको छ। सर्वसाधारणमा कोरोनाको त्रास बढेसँगै सरकारको कडाईले सार्वजनिक यातायात सञ्चालन प्रभावित हुन थालेको छ। अहिले काठमाडौँ उपत्यकाका सडकमा कम मात्र सवारी चलेका छन्। संक्रमित बढेसँगै मानिसको चहल पहल पनि कम भएको छ। अत्यावश्यक बाहेकका काममा रोक लगाइएसँगै अनावश्यक हिँडडुलमा गरिएको कडाईले सञ्चालनमा आएका सवारीले यात्रु पाएका छैनन्। लकडाउनको अन्त्यपछिका केही दिनमा यात्रु बढ्न थालेको भए पनि शनिबारबाट सार्वजनिक गतिविधिमा कडाई गरिएसँगै यात्रु घटेको यातायात मजदुरको भनाइ छ। संक्रमणको उच्च जोखिमकै बीच गाडी चलाए पनि गाडी चढ्ने यात्रु एकदम कम हुने चालकहरू बताउँछन्। हल्लाले नै मान्छे छैन कि हिजो अस्ति बरु राम्रै थियो। अब हल्ला काठमाडौँ भ्यालीभित्र धेरै भेट्न थाल्यो बाहिर भन्दा नि, अनि त्यही भएर तेल खर्च उठाउनु पनि गाह्रो छ हामीलाई। बरु थप्पै बन्द गरे भए जस बन्द छ भन्ने हुन्छ, मनमा सन्तोक हुन्थ्यो। अब जोर बिजोर गरिदिएछ, अब अरूले गाडी निकालेछ, सबैले चलाएछ होइन, किस्तावालाले फोन गरिहाल्छ। बरु लकडाउनै भइदिएपछि चलेकै छैन भन्ने हुन्छ, मनमा सन्तोक हुन्छ नि त। यात्रुविहीन सवारी चलाउँदा दैनिक तेल खर्च नै जुटाउन गाह्रो भएको उनीहरूको भनाइ छ। लकडाउनपछि सवारी चलेको भन्दै बैंकले किस्ताको ताकेता गर्दा अर्को मार थपिएको व्यवसायीहरू बताउँछन्। जोखिमपूर्ण अहिलेको अवस्थामा सवारी सञ्चालन गर्नु रातभर करायो दक्षिणा हरायो जस्तै अवस्था रहेको उनीहरूको भनाइ छ। यात्रु छैन दाइ, कमै छन्। अब अलिक बढिहाल्यो नि ट्राफिकले समात्छ नि दाइ। अब त्यही 15-16 जना हाल्यो, कहिले 2-3 जना हाल्यो। दिउँसोतिर त मान्छे हुँदैन, 2-3 जना ल्यायो। अस्ति अलिअलि भएको जस्तो भएको थियो, अहिले त 2-3 दिन भयो। 2 दिन अस्तिदेखि अलिअलि कम छ, आज झन् ठुक्कै छ। सरकारको दोधारे निर्णयका कारण अरू क्षेत्र जस्तै यातायात क्षेत्रमा समेत अन्यलता देखिएको छ। सार्वजनिक गतिविधिमा कडाई गर्ने तर यातायातका साधन सञ्चालन गर्नै पर्ने निर्णय सरकारको दोधारेपन हो। यसले एकातर्फ जोखिम बढाइरहेको छ भने व्यवसायीलाई समेत आर्थिक भार थपिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि बाढी पहिरोको जोखिमसँगै देशभरका अधिकांश सडकमा क्षति, बेनी बजारमा बाढीको कटान, समयमै पुल नबन्दा कञ्चनपुरका स्थानीयवासी समस्यामा। विश्वभर कोरोना संक्रमितको संख्या 2,16,42,000 नाग्यो, 7,69,000 बढीको मृत्यु। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा म्यान्चेस्टर सिटी पराजित, फ्रान्सेली क्लब लियोन 3-1 गोल अन्तरले विजयी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको सदरमुकाम बेनी बजार कटान र बाढीको चपेटामा परेको छ। कालीगण्डकी र म्याग्दी नदीको दोभानमा अवस्थित बेनी बजारको पाखमा खनिएको सडकको भल व्यवस्थापन नहुँदा पहिरो र बाढीको जोखिम बढेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। उत्तरबाट आउने कालीगण्डकी र पश्चिमबाट आउने म्याग्दी नदीको कटानका साथै क्याम्पस चोक, मङ्गलाघाट र अस्पताल चोक क्षेत्रमा बेनी पाखा पानी सडकको भल व्यवस्थापन नहुँदा आउने बाढीले बजारवासीलाई त्रसित बनाएको छ। बेनी नगरपालिकाको 7 र 8 नम्बर ओडामा पर्ने करिब 1000 घरधुरीको बसोबास रहेको बेनी बजार संरक्षणका लागि गणेशटोल पछाडि कालीगण्डकी किनारमा गरिएको तटबन्ध गत हप्ताको बाढीले भत्काएर कटान थालेको छ। बेनी पाखापानी सडकको अर्थुङ्गेबाट शुक्रबार राति आएको बाढीले मङ्गलाघाटमा 8वटा निजी घर, खानेपानी आयोजना, धार्मिक स्थल, महारानी थान, सत्य साई केन्द्र, खेलमैदान र सडकमा क्षति पुर्याएपछि स्थानीयवासी त्रसित भएका छन्। लाइभ देखेको सुरुमा त ढुङ्गा र माटो मात्रै, पानी नै थिएन, त्यो भिड जस्तो एउटा कराउँदै आएको त्यहाँ मङ्गलाघाटमा रहेका कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, डिभिजन वन कार्यालय र भू तथा जलाधार संरक्षण कार्यालयको कर्मचारी आवास भवन पनि बाढी पसेर डुबानमा परेका छन्। म्याग्दी नदीले कटान गरेर मङ्गलाघाटको प्रहरी बिटको भवन भत्काएको छ। बेनी पाखा पानी सडकको बाढीले क्याम्पस चोक र अस्पताल चोक हुँदै जामुना खर्क जोड्ने सडकबाट आउने बाढीले अस्पताल चोकमा जोखिम बढाएको छ।
सडक विस्तारका क्रममा जथाभावी डोजरको प्रयोग तथा माटो र भलको उचित व्यवस्थापन अभावमा बेनीवासी हरेक वर्षको वर्षायाममा बाढीको त्रासमा बस्नु परेको छ। पहिरो लागेको छ, त्यही पहिरोमा चाहिँ भयो कि पहिरोले गर्दा नाली बिग्रिएर यताबाट खसेपछि अब यो जुन चाहिँ यो एमदाइको यो कटेर पछाडिबाट आयो। अब यतातिर यो बस्तीहरूलाई अब यो मैला बिग्रेर भवन निर्वाचन सरकारी बिल्डिङहरू लगायत हामीहरू सबैलाई चाहिँ असर पारेको छ। रातभरि चाहिँ हामी डोजर लगाएर साफ गर्यो। महारानी थान हुँदै अग्निखेत जोड्ने सडकको डिलमा निर्माण गरिएको पर्खाल सर्किएपछि उपल्लो मङ्गला घाटका करिब 15 घर जोखिममा परेका छन्। परम्परागत खोल्सा अतिक्रमण भएकाले पाखोबाट आउने बाढीको व्यवस्थापनका लागि निर्माण गरिएको नाली फुटेर बजारका सडक हिल्लाम्मी हुने तथा घर र पसलभित्र पस्ने गरेको छ। काली गण्डकी र म्याग्दी नदीको कटान रोकथामका लागि रूपाताल एकीकृत विकास संरक्षण परियोजनाले नियन्त्रणको काम गरे पनि पाखोबाट आउने बाढी रोकथामका लागि गरिएका काम प्रभावकारी बन्न सकेका छैनन्। यो सोचेभन्दा बढी बाढी आएको के अरे वर्षात भयो, त्यसले गर्दा बाढी आएको छ। अस्तिको भन्दा बढी आएको छ। अहिले हामीले मङ्गलघाट क्षेत्रमा जेसिबी र टिपर लगाएर सफा गरिसक्यौँ। अब अर्थिङमा पनि बाढी आइरहेको, बाटो बिग्रिरहेको भएर अहिले हामी पठाइसकेका पनि छौँ। अहिले हामी मिटिङ बस्दैछौँ। मिटिङ बस्ने बित्तिकै हामी पनि गएर त्यसलाई अहिलेलाई हामी जस आज दिनभरिमा बाटो चाहिँ सफा क्लियर गर्छौँ। बेनीको कटान र बाढीको जोखिम न्यूनीकरणका लागि जथाभावी डोजर प्रयोग गरेर पाखोमा सडक खन्ने र विस्तारका नाममा पहाड भत्काउने काम रोकेर दिगो र प्रभावकारी संरक्षणको योजना अगाडि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बारामा एउटै सडक 4 पटक वन क्षेत्रमा सारिएको छ। सुन्दा पनि अनौठो लाग्ने घटना बारावासीका लागि भने आँखा खडानेको दृश्य बनेको छ। वर्षेनी वर्षायाममा भेलबाढीले सडक कटान गरी रुहेपछि प्रत्येक वर्ष सडक वन क्षेत्रमा सारिदिए आएको हो। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाराको निजगढ स्थित बकैया खोला किनार हुँदै गएको निजगढ रतनपुरी सडक जोगाउन तटबन्ध नगरिँदा वर्षेनी सडक सार्नु परेको हो। सडक बाढीले कटान गर्ने अनि बीच भागमै खोला बग्ने गरेपछि वर्षेनी सडक सार्नु परेको छ। निजगढ नगरपालिकाले सडकमा क्षति पुर्याउन सक्ने खोलाका स्थानमा तटबन्ध गर्न चासो नराख्दा विकासका नाममा बस्तीमा सडक बनाउने गर्दै आएको छ। भएका संरचनालाई संरक्षण गर्दै नयाँ विकासका कार्य गर्नुपर्नेमा संरक्षणको पाटो छोडेर निरन्तर बजेट सक्ने काम भइरहेको छ। मेरो वार्डमा विकास नहोस् म हाल्छु भन्दा पनि अब हेरौँला भनिया छन् उहाँहरूले। नगरपालिकाले चाहिँ कर्मचारीदेखि लिएर मेयर उठ्नेहरूले पनि अब यसपालि बनाउनु पर्छ भन्ने कुरो बजेट हालिदिन्छु भन्ने कुरा आएको छ। भोलि यो मात्रै होइन, तपाईँको कुलबीलाई असर पर्छ, यो के अरे वनको अफिसले असर पर्छ, सदरमुकामलाई असर पर्छ। भोलि यहाँबाट खोला छिर्ने बित्तिकै कहाँ डुब्छ भन्ने कुरो सबैलाई थाहा छ। थाहा हुँदा पनि सम्बन्धित निकायहरूले अहिले मुहान बसेका छन्, किन अब चुप्लाएर बसेका छन्। यस वर्ष पनि केही रुख बिरुवा मासेर वन क्षेत्रभित्र धमाधम नयाँ सडक बनाइँदैछ। डिभिजन वन कार्यालय बारा अन्तर्गत बकैया नागमणि सामुदायिक वन उपभोक्ता समूह माताहतको वन क्षेत्रभित्र वन कार्यालय र वन समूहको समन्वयमा सडक खोलिएको हो। प्रत्येक वर्ष सडक वन क्षेत्रमा सारिँदा हालसम्म लगभग 30 हेक्टर वन क्षेत्र गुमिसकेको छ। यसबाहेक त्यस क्षेत्रको वन क्षेत्र कटान भएको छ। वर्षेनी भएको वन क्षेत्र कटानले सयौं रुख बिरुवा खोलाले बगाएको छ भने बगाएका नाममा माफियाले लिइरहेका छन्। कतिपय बगेका रुख खोलामै छोडिँदा करोडौं राजस्व समेत गुम्ने गरेको छ। राज्यले जङ्गल नाश भइरहेछ, यहाँबाट खोलाले रुखहरू लगिरहेछ, जङ्गल मासिरहेछ। धेरै कटानले चाहिँ रुखहरू लगिरहेछ, धेरै करोडौँको रुख लगिसक्यो। वन क्षेत्रको संरक्षणका लागि बलियो तटबन्ध मार्फत बाटोलाई पुरानै स्थानमा कायम गरिनुपर्ने हो। तर नगरपालिका वन कार्यालय र सामुदायिक वन उपभोक्ता समितिको मिलेमतोमा नियमित सडक वन क्षेत्रमा सार्दा त्यसले बस्तीमा समेत जोखिम बढिरहेको छ। हरेक वर्ष वन क्षेत्र मासिने गरेको छ भने राज्यलाई प्राप्त हुने करोडौं राजस्व समेत गुमिरहेको छ। यसतर्फ स्थानीय सरकारको र डिभिजन वन कार्यालयको प्राथमिक चासो आवश्यक छ भने प्रदेश सरकार र सङ्घीय सरकारले पनि वन क्षेत्रको संरक्षणमा ध्यान पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
ठेकेदारको ढिला सुस्ती र लापरवाहीका कारण कञ्चनपुरको दक्षिणी क्षेत्रसँग जोडिने पुल बन्न सकेको छैन, जसका कारण कञ्चनपुरका 3 स्थानीय तहका जनता वर्षौंदेखि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पुल नहुँदा स्थानीयले एकपटक नदी तारेको 300 रुपैयाँसम्म तिर्नुपर्ने बाध्यता छ। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। कञ्चनपुरको दक्षिणी क्षेत्रहरू दैजे बेलडाडी सडक खण्ड अन्तर्गत दैजेको बलमा नदीमा पुल निर्माण थालिएको 4 वर्ष बितेको छ। ठेकेदारको लापरवाहीले पुल निर्माण नहुँदा स्थानीय जोखिमपूर्ण यात्रा मात्रै गरिरहेका छैनन्, एकपटक नदी तरेको 100 रुपैयाँ तिर्न बाध्य छन्। सदरमुकाम महेन्द्रनगरबाट जिल्लाका दक्षिणी क्षेत्रमा पर्ने बेलडाडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाका स्थानीयका लागि सदरमुकाम आउन सबैभन्दा बढी प्रयोग हुने सडकमा पुल निर्माण नहुँदा समस्या भएको छ। दैजी बेलडाडी सडक खण्डमा पर्ने बलमा नदीको पुल नबन्दा सर्वसाधारण जोखिम मोलेर आवत जावत गरिरहेका छन्। पुल बन्न धेरै टाइम लाग्यो, आवत जावतमा धेरै दुःख भएको छ, जनतालाई समस्या धेरै परिरहेको छ। अब के फर्कीबाट अब यहाँ पहिले लैएबाट जानु पर्यो बजारतिर। पुल 6-7 वर्ष भइसक्यो, पुल पनि छैन, नदी पनि धेरै आउँछ, 200-300 रुपियाँ भन्छन् तराईको नदीमा, 200-300 रुपियाँ भन्छन् तराईको होइन। हुलाकी राजमार्ग अन्तर्गत दैजीदेखि बेलडाडी सडक खण्ड जोड्ने बलमा नदीमा पुल निर्माणमा ठेकेदारले गरेको लापरवाहीले यात्रुको ज्यानै जानेसम्मको खतरा छ। केही वर्ष अघि बलमा नदीमा तत्कालीन जिल्ला विकास समिति मार्फत स्ल्याब निर्माण गरिएको भए पनि सवारी साधनको चाप र उचित मर्मत समार नहुँदा स्ल्याब फुटेर खाडल बनेको छ। प्रयोगका लागि जोखिमपूर्ण बनेको पुलका कारण नदीबाटै वारपार गर्नुपर्ने अवस्था छ। त्यसैले मोटरसाइकल, साइकल र पैदल यात्रु बढी जोखिममा छन् भने यात्रुहरूले साधन र सरसामान तारेको 100 देखि 300 रुपैयाँसम्म तिर्न बाध्य छन्। पुल आसपासकै स्थानीयले 100 रुपैयाँ लिएर सो नदी वारपार गरिदिने गरेका छन्। बेलडाडी जाने मान्छेलाई धेरै समस्या भइरहेको छ। बिचमा खाल्डो, दुई ठाउँमा खाल्डो छ, फेरि बाढी आएपछि तर्नुपर्छ। उनीहरूले 200-250 रुपियाँ 300सम्म पनि लगेको छ यहाँ मान्छे तार्नेहरूले। 4 वर्ष अघि पुल निर्माणको जिम्मा पाएको MSKS एडभेन्चर नन्देगडा जेभीले सडक डिभिजन कार्यालयसँग 2074 साल पुस 26 गतेभित्र पुल निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर झण्डै 3 वर्ष थप समय बित्दा समेत पुल निर्माण सम्पन्न हुन सकेको छैन। जोखिम सबैलाई हुने भए पनि साना सवारी साधन र पैदल यात्रु बढी जोखिममा परेका छन्। दैनिक 100 ट्रक र ट्र्याक्टरहरू सामान ढुवाने गर्ने भए पनि कुनै पक्षबाट नदीमा रहेको स्ल्याबको खाडलमा ग्राभेल हाल्न र चाँडै पुल निर्माणका लागि पहल गर्न अग्रसर भएको देखिँदैन। पुल निर्माण गरिरहेको निर्माण कम्पनी र हुलाके सडक निर्माण गरिरहेको अर्को निर्माण कम्पनी दुवैले खाडल मर्मतका लागि कुनै पनि पहल गरेका छैनन्। बाढी आएका बेला सदरमुकाम महेन्द्रनगरबाट यात्रु लिएर आउने सवारी साधन पानीको सतह नघटुन्जेल नदी किनारामै बस्न पर्ने बाध्यता छ। त्यसरी कुर्नु पर्दा सवारी साधनले यात्रुलाई सडक किनारामै छोडिदिने गरेका छन्। बेलडाडी भन्छौ, अब यो नदी त जानै पाउन्न रे लो। एउटा गया हूँ पारी जाना ला, पारी ये नदीले जान पाएन। त्यो हिसाबले हम यही के फर्की बर्बाद देता हिसाबले हमले फर्कन पड्दै छ अहिले। दाइजीको बलमा नदीमा अलि पानी मौसमको कारणले यहाँ खोला आएर अलि हामीलाई आवत जावत गर्न धेरै गाह्रो भइरहेछ। अब त्यही हिसाबले अब हामीले यहीँबाट फर्किने अवस्था आइरहेको छ। 97 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको पुल निर्माणका लागि 8 करोड 47 लाखको लगत इस्टिमेट गरिए पनि निर्माण कम्पनीले 6 करोड 80 लाख रुपैयाँमा टेन्डर हालेर निर्माण सम्झौता गरेको थियो। पुल बन्ने स्थल शुक्ला फाँटा राष्ट्रिय निकुञ्जसँगै पर्ने भएकाले निकुञ्जका कारण केही समय अवरोध भए पनि 4 महिना लामो लकडाउनलाई बहाना बनाएर पन्छिँदै आएको छ। सरकारले पटक पटक भनेको मितिमा काम नगर्ने कम्पनीलाई कारबाही नगर्दा स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सरकारले नागरिक सुरक्षाको दायित्व लिनुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। बर्दियाको सदरमुकाम गुलरियादेखि करिब 40 किलोमिटर पश्चिम क्षेत्रमा पर्ने राजापुर क्षेत्रमा कर्णाली नदीले स्थायी तटबन्ध बगाएको छ। वर्षाका कारण नदीमा पानीको सतह बढेपछि कटान रोक्न बनाइएको स्थायी तटबन्ध भत्किएको छ। राजापुर क्षेत्रमा बाढी पस्ने खतरा बढेसँगै स्थानीय त्रासमा छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। कर्णाली नदीमा पानीको सतह बढेपछि बर्दिया जिल्लाको पश्चिम क्षेत्रमा पर्ने राजापुर नजिकको स्थायी तटबन्ध बगाएको छ। कर्णाली नदी नियन्त्रण आयोजनाले निर्माण गरेको स्थायी तटबन्ध भत्किएपछि जिल्लाको राजापुर नगरपालिकामा बाढी पस्ने खतरा बढेको छ।
तटबन्ध जोगाउन स्थानीयले गरेको प्रयास उच्च बहावका कारण सम्भव नभएको हो। तटबन्ध बगाएपछि स्थानीयले गरेको अस्थायी बाँध बनाएर बहाव नियन्त्रण गर्ने प्रयास सार्थक हुन सकेको छैन। त्यसैले राजापुर नगरपालिकाको वडा नम्बर 3, 4 र 7 मा बाढी पस्ने र जनधनको क्षति हुने जोखिम बढेको छ। धेरै नै समस्या परिरहेको छ सर। हामी आज कति 3-4 दिन भइसक्यो, राति 12-1 बजीसम्म पनि यहाँ नदी हेर्न आउनुपर्ने अवस्था छ। कतै राति नै यो ड्यामहरू फुटेर पस्ने त होइन, हामी मान्छेलाई केही अब नोक्सानी हुने त होइन, मानवीय क्षति हुने त होइन भन्ने कुराले एकदम त्रसित छौँ हामी। कर्णाली नदीमा पानीको सतह बढेर तटबन्ध बगाएपछि बर्दियामा जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठक बसी नदी छेउछाउमा अस्थायी तटबन्ध निर्माण गरी राजापुरवासीलाई सुरक्षित राख्ने निर्णय भएको छ। कर्णालीको केही पानी गेरुवा नदीमा खसाल्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जसँग सहजीकरण गर्ने निर्णय समेत गरिएको बर्दिया प्रशासनले जनाएको छ। त्यस क्षेत्रको करिब 17वटा जोखिमयुक्त स्थानमा दीर्घकालीन तटबन्ध निर्माणका लागि सङ्घीय सरकारले अनुरोध गर्ने निर्णय समेत बैठकले गरेको छ। क्षति न्यूनीकरण गर्न लालमटियाबाट कर्णाली नदीको भङ्गालोको केही भाग पानीलाई गेरुवा नदीतर्फ निकास गराउन बर्दिया राष्ट्रिय निकुञ्जलाई आवश्यक सहजीकरणका लागि अनुरोध गर्ने। निर्णय नम्बर 2, कर्णाली नदीको बर्दियातर्फका तिग्रा, टिउनी, मुर्गौवा, सनकट्टी घाट, सत्तीघाटको पुल लगायतका 17वटा स्थानमा दिगो र भरपर्दो तटबन्धनको लागि आवश्यक बजेट विनियोजन हुन सङ्घीय सरकारलाई अनुरोध गर्ने। सरकारको प्राथमिकतामा परेको कर्णाली आयोजनाको काम गुणस्तरहीन भएकाले 2 वर्षमै बगेपछि स्थानीय जोखिममा परेका छन्। कर्णाली नदी नियन्त्रण आयोजनाको लापरवाहीका कारण त्यस क्षेत्रमा समस्या उत्पन्न भएको उनीहरूको आरोप छ। तत्कालको समस्या निराकरणका निम्ति स्थानीय जनप्रतिनिधि लगायतले अस्थायी बाँधको तयारी गरिरहेका छन्। राजापुर क्षेत्रमा देखिएको बाढी डुबान र कटानको समस्याको दिगो समाधानका लागि पहल भइरहेको जनप्रतिनिधिहरूको भनाइ छ। जोखिम ठाउँमा टेन्डर गर्नुपर्छ, छिटोभन्दा छिटो टेन्डर गर्नुपर्छ भनेर मैले पहल गरिराखेको छु र मैले पनि मन्त्रीज्यू, डिजी, सचिवहरूसँग फेरि पनि यति बजेटले पुग्दैन, हाम्रो पश्चिमी भङ्गालो मात्र तटबन्धन गरेर हुँदैन, पूर्वको भङ्गालो पनि गर्नुपर्छ भनेर म लागिराखेको छु। बर्दियाको पश्चिम क्षेत्र राजापुर नगरपालिकाको तिग्रा, टिहुनी तथा गेरुवा गाउँपालिका अन्तर्गत पर्ने सङ्कट्टी, बनघुसा लगायतका स्थानहरूमा स्थायी तटबन्ध आवश्यक छ। त्यस क्षेत्रमा कर्णाली नदीको बहाव नियन्त्रण गर्न दीर्घकालीन योजना बनाई तटबन्ध निर्माणमा सरकारले चासो नदिए ठूलो जनधनको क्षति हुने अवस्था छ। यसका लागि तिनै तहका सरकारले तत्कालीन र दीर्घकालीन योजना बनाएर नागरिकलाई सुरक्षित राख्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। जुगल गाउँपालिका 2 लिदिमा गत शुक्रबार बिहान खसेको पहिरोमा परि हराइरहेकाहरूमध्ये आज थप 1 जनाको शव भेटिएको छ। यो सँगै पहिरोमा पुरिएका 19 जनाको शव भेटिएको छ। अन्य 20 जना अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। 11 जनाको शव भेटिएको थियो भने शनिबार दिउँसो थप 5 र साँझ थप 2 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता माधवप्रसाद काफ्लेले जानकारी दिनुभयो। प्रहरी कार्यालयका अनुसार शनिबार स्थानीय 37 वर्षीय मेकमाई दोङ, 30 वर्षीय मानबहादुर दोङ, 16 वर्षीय माइला पराङ दोङ, 11 वर्षीय लक्ष्मी दोङ, 11 वर्षीय नै च्यामा दोङ, 11 वर्षीयकै विमला दोङ र 7 महिने कवीर दोङको शव पहिरोमा पुरिएको अवस्थामा फेला परेको हो। लिदिमा शुक्रबार बिहान खसेको पहिरोले 35 घर पुरिएका थिए। घरसँगै 39 जना बेपत्ता भएका थिए। पहिरोमा बेपत्ता भएकाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। कोरोना भाइरसको संक्रमण रोक्न भारतसँग सीमा जोडिएका सप्तरीको कुनौली नाका बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी कुनौली नाकाबाट हुने आवत जावतमा रोक लगाएको हो। भारतबाट नेपाल र नेपालबाट भारत ओहोर दोहोर गर्नेको संख्या बढेसँगै कोरोना संक्रमितको संख्या बढेपछि नाका नै बन्द गरिएको हो। सशस्त्र प्रहरी प्रदेश नम्बर 2 का प्रमुख डीआईजी कृष्णभक्त ब्रह्माचार्यले आवत जावतमा मात्रै रोकथाम नगरी अवैध रूपमा हुने चोरी निकासी र तस्करी नियन्त्रणमा समेत कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालयबाट सूचना जारी भएसँगै नाका बन्द गरिनुका साथै थप सतर्कता बढाइएको छ। यस अघि जिल्लाको छिन्नमस्ता, डाक्नेश्वरी, बलान बिहुल र बोदेबसाइन लगायतका नाकाबाट समेत आवत जावत हुने गरेकोमा केही दिन अघिदेखि ती सबै नाका बन्द गरिएको छ। पछिल्लो समय कुनौली नाकाबाट आवश्यक जाँच पश्चात आवत जावत गर्ने व्यवस्था मिलाइएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 2,16,42,000 नाग्यो। 7,69,400 बढेको मृत्यु
1,43,50,000 निको। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा म्यान्चेस्टर सिटी पराजित फ्रान्सेली क्लब लियोन 3-1 गोल अन्तरले विजय। अर्थ समाचारको अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेमा लकडाउनको फाइदा उठाउँदै केही एग्रोभेट सञ्चालकहरूले धानको बिउमा चर्को मूल्य असुलेर अकुत पैसा कमाएका थिए। तर त्यसरी चर्को मूल्यमा किनेर ल्याएको धानको बिउ गुणस्तरहीन पाइएपछि अहिले किसानहरू चिन्तित बनेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। कृषकले नै उत्पादन गरेको खाद्यान्न सस्तोमा खाएर किसानहरूमाथि नै ठगी गर्ने प्रवृत्ति बढिरहेको छ। यस वर्ष कृषि सामग्री कम्पनीले समयमा धानको बिउ उपलब्ध गराउन नसक्दा बाँकीका किसानहरूले धान रोपाई ढिला नहोस् भनेर चर्को मूल्य तिरेर धानको बिउ खरिद गरे। तर त्यसरी चर्को मूल्य तिरेर खरिद गरेको धानको बिउ गुणस्तरहीन भएपछि किसानहरू अहिले चिन्तामा डुबेका छन्। 125 दिनमा पाक्ने धान 45 दिनमै फुट्न थालेको छ भने किन त्यस्तो भयो भनेर गुनासो गर्दा एग्रोभेटहरूले वीरगन्जमा रिसर्च भएको धान भनेर दोष अर्कोतर्फ सार्ने गरेका छन्। गुणस्तरीय बिउ भन्दै किनेको धान 125 दिनमा पाक्नु परेमा धानको बोट नफैलिँदै 45 दिनमै धानले बाला हाल्न थालेपछि कृषकहरू निकै चिन्तित बनेका हुन्। आइसम्म धान वीरगंज की रिसर्च धान हो मैं डेला तो ठीक बा मैं कहूँ धान के उत्पादन कैसे बढ़िया घट कि मैं अपने लगा के मैं अनुभव कर ले बाटू करना विश्वास देवेला तो मैं धान में लगैनू। तो 45 दिन में धान जब फुटल, जब आगे पाछे धान फुटल वो बाल एकदम छोट छोट बाल, तब मोर चाहिँ जीव मन मर गई। विगतका वर्षमा 12 कट्ठा खेतमा 24 क्विन्टल धान उत्पादन गर्दै आएका कृषक यसरी समय अघि नै धानमा बाला लाग्न थालेपछि आधा पनि धान उत्पादन नहुनेमा चिन्तामा छन्। राधा 4 से 10 दिन के पाछे हुई कहीं कहला वह तो बेचारे नहीं सेक के थे। अब 10 दिन के बाद अब अभी नहीं हो फुटल, अब क्योंकि अगर खेती नहीं रही के लिए अब का बताई ना हो, हुई ना हो कि नहीं हुई ना हो, हुई तब जाना हुई वो नहीं हुई। कृषकलाई राम्रो जातको बिउ भनेर दिएको धानको बिउमा समस्या आएपछि एग्रोभेट सञ्चालक भने दोष पन्साएर जिम्मेवारीबाट भाग्न खोजिरहेका छन्। धानको बिक्री गरेका एग्रोभेट सञ्चालकले आफूले दिएको बिउ राम्रो भएको तर कृषकको खेतमै समस्या भएको दाबी गर्न थालेका छन्। जिम्मेवारी कम्पनीले लिन्छ। धान पनि लगभग फुट्ने बेला भइसकेछ, नफुट्ने होइन, सँगै लगाएको धान राधा फुट्ने बेला भइसकेको छ। यो मौसमको कारणले गर्दा पनि अनि यो खेतको अब केही नमिलेको हुन्छ। अब मैले पसल गरेको लगभग 16-17 वर्ष भइसक्यो, सकभर अझैसम्म भएको छैन र हुँदैन पनि र नहोस् पनि भन्न चाहन्छु। भारतको गुजरातमा बनेको धानलाई एग्रोभेट सञ्चालकले नेपालको वीरगन्ज र हेटौडामा प्रशोधन गरेको बिउ भनेर बिक्री गरेका थिए। उनीहरूले यसरी ढाँटेको तथ्य धानको बिउको प्याकेटमा ट्याग नै नराखेकाले उजागर गरिदिएको छ। मानिसलाई बाँच्नका लागि अन्न उत्पादन गर्ने कृषक नै ठगीमा परेपछि यस वर्ष धानको उत्पादन बढेर देशको आवश्यकता भन्दा धेरै फल्ने कृषि मन्त्रालयको अनुमानलाई हावा खुवाउने सङ्केत देखिएको छ भने किसान नै ठगीमा परेपछि उपभोक्ताको अवस्था के होला भन्ने प्रश्न उठाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषद पुनर्गठन गर्न परामर्श गर्दै प्रधानमन्त्री ओली छलफलका लागि भोलि सचिवालय बैठक बोलाइयो। काठमाडौँ उपत्यकामा 172 सहित 641 जना कोरोना संक्रमित थपिए। मृतकको संख्या 104 पुग्यो। 9221 जनाको आइसोलेसनमा उपचार हुँदै। संक्रमित बढेसँगै स्थानीयमा बढ्यो त्रास। अनावश्यक हिँडुलमा कडाई। स्थानीय तहका धेरै क्षेत्र सील। निषेधाज्ञा र लकडाउन गरिँदै। बाढी पहिरोको जोखिमसँगै देशभरका अधिकांश सडकमा क्षति। बेरी बजारमा बाढीको कटान। समयमै पुल नबन्दा कञ्चनपुरका स्थानीयवासी समस्यामा। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा म्यान्चेस्टर सिटी पराजित फ्रान्सेली क्लब लियोन 3-1 गोल अन्तरले विजयी।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।